राजनीतिक परिवर्तनपछि आर्थिक क्रान्तिको थालनी पनि गोर्खाबाटै गर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको उद्घोष। स्थानीय उत्साही तर सशंकित, निर्वाचनपछि गोर्खा फर्किनेमा मतदाता छैनन् पूर्ण विश्वस्त। सुर्खेतका मतदातालाई दल र उम्मेद्वारको एजेण्डाले तानेन, रासायनिक मल दिने र वन्यजन्तुबाट खेती जोगाउने उपाय काठमाडौँ नाङले भारेका मतदाताको मत दिने आधार। बर्दियामा प्रतिनिधि सभातर्फ अधिकांश नयाँ अनुहारका उम्मेद्वार, सत्ता गठबन्धन एमाले र नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वारलाई जनमत जोगाउने हम्मे। आसियान मुलुकलाई लिएर चीन र अमेरिका बीच खिचातानी र आईसीसी टी20 विश्वकप क्रिकेटको बादी इंग्ल्याण्डलाई पाकिस्तान 5 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पवन। शुरू गरौं निर्वाचन विशेषबाट। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन विशेष। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक परिवर्तनका लागि 10 वर्षे सशस्त्र विद्रोह शुरू भएको गोर्खाबाट नै आर्थिक क्रान्तिको थालनी गर्ने बताएका छन्। गठबन्धन दलका तर्फबाट भावी प्रधानमन्त्रीको रूपमा दावी गरेका अध्यक्ष दाहालले गोर्खाबाटै आर्थिक क्रान्ति शुरू गर्ने भन्दै मतदाता समक्ष मत मागिरहेका छन्। अध्यक्ष दाहाल पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको विरासत तोड्ने लक्ष्यसहित चुनावी प्रतिस्पर्धामा छन्। राष्ट्रिय राजनीतिका प्रमुख पात्र दाहालको उम्मेद्वारीलाई लिएर गोर्खाका स्थानीय समेत उत्साही देखिएका छन्। माओवादी केन्द्रीय सदस्य समेत रहेका खोप बहादुर कणेलको मजुवा स्थित घरको सिरान तलामा 2052 भदौ 17 र 18 गते पुष्पकमल दाहाल प्रचण्डसँगै मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा बादल नेतृत्वको हेडक्वार्टर बैठकले 6वटा प्रतिबद्धता सहित क्रान्तिमा जाने निर्णय गरेको थियो। मजुवा बैठकको स्मरण गर्दै केन्द्रीय सदस्य कणेल भन्छन्, जनयुद्धमा अब जाने भनेर ठोस निर्णय गरेको चाहिँ यो घरमा बसेको बैठकले चाहिँ जनयुद्धमा जाने निर्णय गर्यो। यसको माथिको सिरानको तलो थियो, यो भुइँचलोले भर्गाएर मैले फालिदिएको सिरान तलो चाहिँ। मुलुकको परिवर्तनका लागि भन्दै 2052 फागुन 1 गते मजुवाबाट क्रान्तिमा होमिनु पुष्पकमल दाहालका लागि जति चुनौती थियो, शान्तिपूर्ण राजनीति हुँदै संसदीय अभ्यास शुरू गरेको करिब 1.5 दशकमा गोर्खा 2 को निर्वाचन क्षेत्र सम्भवतः उत्तिकै सहज देखिएको छ। दाहाल गोर्खा 2 मा आफ्ना पूर्व सहकर्मी बाबुराम भट्टराईको विरासत तोड्ने लक्ष्यसहित चुनावी प्रचारमा छन्। समृद्धिको यात्रा अथवा आर्थिक क्रान्ति चाहिँ गोर्खाबाट सुरु गर्दा नै त्यो अर्थपूर्ण पनि हुन्छ र देशले पुरै दुनियाँले पनि राम्रोसँग देख्छ पनि र त्यसको प्रचुर सम्भावना गोर्खामा छन् भन्ने मेरो ठहर हो। जनक्रान्तिको मुख्य थलो गोर्खा नै भयो, मेरो लागि पनि, मेरो पार्टीको लागि पनि। पार्टीमा विद्रोह गरेर नयाँ शक्ति हुँदै अहिले नेपाल समाजवादी पार्टीको नेतृत्व गरेका बाबुराम भट्टराईको प्रभाव क्षेत्र भएकाले पनि दाहाललाई चुनाव जित्न कठिन छैन। निर्वाचन पछि पनि सत्ता गठबन्धन दलकै सरकार बन्ने र आफू प्रधानमन्त्री बन्ने दाहालको दाउ छ। राष्ट्रिय राजनीतिको केन्द्रमा रहेका दाहालको भूमिका आगामी सरकारमा पनि महत्वपूर्ण हुने नेपाल समाजवादी पार्टीका स्थानीय नेता राजकुमार परियारको विश्वास छ। समृद्धिको सुरुवात अनि आधार पालुन्डार अनि गोर्खालाई बनाउँछु भन्नुभएको छ, त्यो हाम्रो लागि एउटा सौभाग्य हो। जुन 52-53 सालदेखिको एउटा चाहना जुन थियो त्यो पूरा हुन्छ भन्ने हामीले विश्वास लिएको छौं। 2074 को निर्वाचनमा कंग्रेसको साथमा तत्कालीन नयाँ शक्तिबाट डाक्टर बाबुराम भट्टराई गोर्खा 2 बाट निर्वाचित भएका थिए। सो निर्वाचन क्षेत्रमा कंग्रेसकै साथ लिएर दाहाल अहिले चुनावी प्रतिस्पर्धामा छन्। पुरानो राजनीतिक प्रतिस्पर्धा बिर्सिएर अहिले गठबन्धनका सबै दल दाहाललाई जिताउन लागि परेको कंग्रेसका स्थानीय नेता इन्द्र कोइराला बताउँछन्। हिजो जे जस्तो भयो है त्यो बिर्सिएर अबका दिनमा आर्थिक क्रान्ति गर्ने कुरामा हैन, विकास गर्ने कुरामा, समृद्धि गर्ने कुरामा चाहिँ अब सबैले उत्साहजनक रूपमा लिएका छन्। माओवादी शान्ति प्रक्रिया हुँदै संसदीय राजनीतिमा आएको करिब 2 दशकमा आर्थिक विकासले गति लिन भने सकेको छैन। तर यो बीचमा सत्ता राजनीतिमा सबैभन्दा धेरै माओवादीकै हालिमुहाली छ। चुनावी प्रचारका क्रममा अध्यक्ष दाहालले आर्थिक क्रान्तिको शुरू पनि आफैले गर्ने बताउँदै आएका छन्। तर निर्वाचनपछि दाहाल गोर्खा फर्किनेमा केही मतदातामा आशंका पाइएको माओवादीका नेता विकास वाग्लेले बताए। नयाँ विकासको मोडल पनि आउँछ सँगसँगै प्रचण्डसँगै भन्ने खालको एउटा आम बुझाइ छ भने अर्कोतर्फ केही थोरै चाहिँ मतदाताहरूको चाहिँ खै अब प्रचण्डलाई जिताएर पठाइयो उहाँ फेरि चाहिँ गोर्खा आउने हो कि हैन भन्ने खालको थोरै चाहिँ आशंका पनि थोरै गर्नुहुन्छ। माओवादी केन्द्रका अध्यक्ष दाहाललाई आगामी मक्सिर 4 को निर्वाचनमा जीत हारको अंक गणितीय हिसाब गरिरहनु जरुरी छैन, किनकि स्थानीय तहको मत परिणामले पनि माओवादी केन्द्र यो क्षेत्रमा बलियो देखिएको छ। अर्कोतर्फ मुख्य प्रतिस्पर्धी कंग्रेस र माओवादी नै अहिले गठबन्धन बनाएर चुनावमा छन्। अर्को महत्वपूर्ण
पाटो भनेको 2072 पछि माओवादी छाडेका डाक्टर बाबुराम भट्टराई समेत अहिले दाहालको मुख्य सारथी बनेका छन्। यही सहजताका कारण पनि हुन सक्छ दाहालले अन्तिम समयमा गोर्खा 2 निर्वाचन क्षेत्र रोज्नु। रेडियो कान्तिपुरका लागि हरि उप्रेतीका साथमा अनिल परियार, पालुङटार, गोर्खा। उता कर्णालीको प्रादेशिक राजधानी भएको सुर्खेतमा प्रतिनिधि सभामा 2 र प्रदेश सभामा 4 स्थानका लागि प्रतिस्पर्धा हुँदैछ। तर निर्वाचनको मिति नजिकिँदै जाँदा सुर्खेतका मतदातालाई दल र तिनका उम्मेद्वारले उठाएको मुद्दाप्रति खासै चासो छैन। विभिन्न दल र उम्मेद्वारले घर दैलो सहितको प्रचार प्रसार जारी राख्दा मतदाता भने आफ्ना समस्या हट्नेमा विश्वस्त छैनन्। चुनाव लागेसँगै दलका उम्मेद्वारले समग्र जिल्लाको विकास निर्माणका लागि थुप्रै एजेण्डा अघि सारेका छन्। तर स्थानीयलाई भने उनीहरूको चुनावी बाचाले ध्यान तानेको छैन। उल्टै दलहरूको कार्यशैली प्रति कतिपय मतदाता रुष्ट देखिएका छन्। के भने अब भोटै नदिने नेताहरूलाई कसले जिताएर केही कामै छैन। जित्यो भने अब विकास गर्छौं, अब कच्ची रोड पक्की बनाउँछौं, हामीले रोजगार दिन्छौं नेपालमा भन्ने आश्वासना त दिने गर्ने हैन। अब नेताहरू 5 वर्षमा आफूलाई कमाउनको लागि, अब आफ्नो सात पुस्तालाई कमाउनको लागि, आफ्नो आफन्तलाई जब दिनको लागि हो के रे हाम्रोलाई भन्दा राम्रोलाई भोट दिने। बेरोजगारीलाई रोजगार दिनु पर्यो। यत्रा जनताहरू विदेशतिर खाडी मुलुकमा रगत पसिना बगाछन्, के गरेछन् नेताहरूले? के गर्दैनन् के? नेताहरूको त कामै छैन। संघीय प्रणाली लागू भएपछि प्रदेश राजधानी स्थापनाले यहाँको राजनीतिक माहौल पनि विगतको तुलनामा वात्तै बढाएको छ। तर प्रदेश राजधानीका लागि चाहिने संरचना निर्माण समेत हुन नसकेका बेला संघीय र प्रदेश सभाका सांसदले ल्याएका महत्वाकांक्षी योजना र कार्यक्रम कार्यान्वयन हुनेमा आशंका रत्तिभर घटेको छैन। त्यस्तो आशंका गर्ने मध्येका अर्का मतदाताले भने कर्णाली प्रदेशको राजधानीका रूपमा जे पूर्वाधारहरू हुनुपर्ने हो ती पूर्वाधारहरू चाहिँ अब पूर्ण रूपमा भएको छैन जस्तो लाग्छ मलाई। विगतका चाहिँ घटनाहरू हेर्दाखेरि चुनावको बेलामा चाहिँ एजेन्डा बोकेर आउने, चुनाव सकिसकेपछि आफ्नो दलीय स्वार्थमा आफ्नो व्यक्तिगत स्वार्थमा लाग्ने र ती कुरालाई चाहिँ फोकस नगर्ने र आफैले लिएका एजेन्डाहरूको विषयमा चाहिँ कामहरू नगर्ने परिपाटी पहिले चलिरहेको छ। सुर्खेतका कतिपय मतदातालाई भने विकासको प्रक्रिया बिस्तारै बढ्दै गएकोमा खुसी समेत लागेको छ। पक्की सड़क, पुल, पुलिस जस्ता पूर्वाधारमा सोच जति काम नभए पनि आगामी दिनमा विकास निर्माणले गति पाउने अपेक्षा समेत उनीहरूले राखेका छन्। दलको घोषणा पत्र र चुनावी गतिविधि नियालिरहेका स्थानीय शिक्षक विनुसी भास्कर भन्छन्, विकास त भएकै छ, गरेकै छ सकेसम्म त। यहाँको समस्या अब अहिले चाहिँ फिलहाल सड़कको समस्या छ, प्राकृतिक प्रकोपको समस्याहरू छ हैन, त्यसै छ समस्या। त्यसले एड्रेस गर्ने गरेरै उहाँहरू लाग्नु भएको छ। छुट्टी जितेर गइसकेपछि भेट्न पाइँदैन भन्ने चाहिँ भएको छैन। हामीले आफ्नो नेताहरूले भेट्न पाएकै छौँ। जनअपेक्षा अनुसार समग्र जिल्लाको विकास नभए पनि प्रदेशको राजधानी बनेपछि यहाँका नागरिकले आफ्नो समस्या सम्बन्धित ठाउँमा राख्ने सुविधा पाएको स्थानीय अगुवाले बताएका छन्। त्यसलाई पनि उपलब्धिकै रूपमा लिनुपर्ने उनीहरूको धारणा छ। तर अझै पनि स्थानीय मुद्दाका रूपमा विमानस्थलको विस्तार लगायत एजेण्डा भने सबैको चासोको विषय बनेको छ। सुर्खेत स्थित मध्यपश्चिमाञ्चल विश्वविद्यालयका प्राध्यापक अर्जुन नायगी उम्मेद्वारले दीर्घकालीन योजना सहितका एजेण्डा नल्याए पनि विमानस्थलको विषयलाई महत्व दिएको धारणा राख्छन्। नयाँ एयरपोर्ट बनाउने कुरा चाहिँ निरन्तर सुरुदेखि नै उठिरहेछ, त्यो चाहिँ सम्भव हुने कुरा होइन जस्तो लाग्छ। दोस्रो कुरा आम नागरिकमा पनि के भने एयरपोर्ट विस्तारले कसको विकास गर्छ भन्ने पनि हामीले सोच्नुपर्छ जस्तो लाग्छ। यही एयरपोर्टमा चलाउने कुराहरू चाहिँ यहाँ ओजेलमा परेको छ, एयरपोर्टमा फ्लाइट थप्ने कुराहरू। तर एयरपोर्ट विस्तारको एजेन्डाहरू चाहिँ व्यापक रूपमा उठेको छ, जुन चाहिँ अहिलेलाई तत्कालै सम्भावना चाहिँ एकदमै गाह्रो पनि देखिन्छ हैन। यो प्रदेशलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भने तर कसरी गर्ने, के गर्ने भन्ने योजनाहरू आएको छैन। डुबान क्षेत्रलाई पनि नियन्त्रण गर्ने भन्ने कुरा हो, त्यो गर्यो भने त सम्भव होला, तर तत्काल 1 वर्षमा 2 वर्षमा सम्भव हुने निरन्तर लागिरहनु पर्छ जस्तो लाग्छ। कर्णालीको प्रवेशद्वारको रूपमा परिभाषित सुर्खेतबाट संघीय र प्रदेश सांसद बन्ने होडबाजी गरिरहेका उम्मेद्वारले चुनाव जित्न निकै कसरत गरिरहेका छन्। पछिल्लो 5 वर्ष सत्ता समीकरणका कारण निकै उतारा चढाव भोगेको कर्णाली प्रदेश सभाको केन्द्र भागमा रहेको सुर्खेतका मतदाताको मन कसले जित्ने हो त्यो भने निर्वाचन परिणामले देखाउनेछ। रेडियो कान्तिपुरका लागि सहकर्मी कृष्ण प्रसाद गौतमका साथमा नवीन कोइराला, सुर्खेत। काठमाडौँको कर्णाली भनिने शंखरापुर नगरपालिकामा रहेको नाङ्ले भारेका स्थानीयको चुनावी मुद्दा अन्यत्र भन्दा फरक छ। खेतबारीमा प्रयोग हुने रासायनिक मलको सहज उपलब्धता र वन्यजन्तुबाट खेती जोगाउने उपायलाई उनीहरूले मत दिने आधार बनाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गतका नाङ्ले भारेवासी बँदेल र बाँदर नियन्त्रण गरी आफूले लगाएको बालीको संरक्षण गर्ने ग्यारेन्टी दिने उम्मेद्वारलाई मात्रै भोट दिने बताउँछन्।
यसअघि राजनैतिक दलले घोषणा गरेको एजेण्डा हेरेर भोट खसालेका 61 वर्षीय कृष्ण प्रसाद ढकाल आगामी चुनावमा रासायनिक मल तथा वन्यजन्तुको नियन्त्रणको नीति ल्याउने उम्मेद्वारलाई भोट हाल्ने सुनाउँछन्। जुनसुकै बाली लगाए पनि जंगली जनावरले नष्ट गरेपछि दुखित 57 वर्षीय केदारमान श्रेष्ठ पनि कृषि तथा भूगोल बुझेका उम्मेद्वारलाई भोट दिने मनस्थितिमा छन्। सानो दुःख छैन कि यो त यहाँ निर्वाह एउटा निर्वाह मात्रै। उहाँ 61 वर्ष हुनुभयो, म 57 वर्ष भइसके, अहिलेसम्म नेताले यसो गर्यो भन्ने चाहिँ रेकर्ड छैन। हामी गरिबलाई त छैन। हरेक वर्षको बजेटमा कृषिलाई प्राथमिकतामा राखिएको कोरा भाषण सुनेर वाक्क भएर नाङ्ले भारेवासी यसपटक ठोस योजना ल्याउनेलाई मत दिने तर्खरमा छन्। स्थानीय प्रमिला श्रेष्ठ बाली लगाउने समयमा गुणस्तरीय बिउ र मल समेत दिन नसक्नेलाई भोट नदिने योजनामा छिन्। नेताहरू त त्यही त हो नि, उनीहरू अब जित्छन्, जितेपछि फर्केर आउँदैन। अब 10-12 बुदा राखेर म यो गर्छु भन्छन्, कमाइ लागु हुन्छ। अब मल नभएपछि खेती लाउनुको अर्थै छैन। ज्यालादारी त्यत्तिकै महँगो, मल बल्ल बल्ल उम्रियो, त्यसपछि बाँधेलाई ठिकै हुन्छ। यस क्षेत्रमा उम्मेद्वारले जनता सामु विभिन्न आश्वासन दिए पनि कृषि र बाली संरक्षण गर्ने योजना कसैले नल्याएको 79 वर्षीय छिरिङ लामाले बताए। पुरानो नारा लगाउने र भोट मात्र माग्न आउनेलाई भन्दा नयाँ सोच र जोश भएका उम्मेद्वारलाई भोट दिने तयारीमा रहेको उनी बताउँछन्। योग्य आदमी काने छिर्ने मात्रै आउने, इधर गएपछि उसको स्वार्थ मात्रै हेर्ने। हामीलाई दल सरकार भन्ने मन परेको छैन। जुन प्रतिनिधिले यस ठाउँको प्रतिनिधि हुनु उसले जिम्मा लिनुपर्छ, त्यसले हाल्छ। मेरो जहाँ अधिकारको भोट त्यसले हाल्छ। काठमाडौँको पिछडिएको क्षेत्र भनेर यसअघिको चुनावमा धेरैले विकासको आश्वासन बाँडे, तर नाङ्ले भारेवासीले विकासको प्रत्याभूति गर्न पाएका छैनन्। त्यसैले यसपटकको ठूला भ्रम सत्य साधारण भने जस्तै विकासे नारा भन्दा यथार्थपरक योजना र नागरिकका दैनिकीलाई सहज तुल्याउने कार्यक्रम प्रस्तुत गर्ने उम्मेद्वारलाई चुन्ने योजनामा छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा, नाङ्ले भारे। आसन्न चुनावलाई बेवास्ता गरी वैदेशिक रोजगारीका लागि भारत जाने युवाको संख्या बढ़दो छ। उनीहरूलाई मतदान गर्नुभन्दा पनि रोजीरोटीको पिरोलो छ। खेतीपाती र चाडपर्व विशेषले नेपाल फर्किए पनि चुनावकै लागि भनेर नेपाल आउने युवाको संख्या न्यून छ। रोजीरोटीको लागि भारत जाने सुदूरपश्चिमको प्रमुख नाका गौरीफण्टामा डोटी घर भएका राजेश बोहरा हतारमा थिए। मुम्बई बस्दै आएका उनी देशमा रोजगारीको अवसर नपाएपछि 2 दशकदेखि उतै छन्। भोट हाल्ने दायित्व भन्दा उनलाई परिवार पाल्ने कर्तव्यले विदेश पुर्याएको हो। राजेश भन्छन्, उतातिर गइयो हैन, अब यतातिर खासै अब जग्गा जमिन छ, घर छ पनि केही पनि छैन। अब बुवामी बितेका थिए, आमा थिएनन् त्यतिखेर। अब सानसानै भए हैन, दुःखले गर्दाखेरि गइयो अनि वही हुर्कियो, वही बसियो भन्नु। वही अब कैलालीको गौरीफण्टा नाका हुँदै दैनिक 5 देखि 7 हजार जना भारत जान्छन्। उता फर्कनेको संख्या 1000 देखि 1500 हाराहारी मात्रै रहेको नाका स्थित सशस्त्र प्रहरी बलले जनाएको छ। भोट हाल्न गाउँ फर्किएकाहरूमा पनि त्यति धेरै उत्साह छैन। भारतको बेंगलोरबाट फर्किएका सुबेन्द्र भन्छन्, नेपाल आउनुको उद्देश्य 1.5 साल जति बेंगलोरमा भयो। घर परिवारसित भेटघाट पनि हुन्छ। चुनावको टाइम छ हैन, भोट पनि हाल्नु पर्यो, मतदान गर्नु पर्यो। विकास गर्ने पार्टी छ, अहिले नयाँ युवाहरू दिनु उठाइदिनु प्रजातिको पार्टी लगाइदिनु पर्यो, विकास गर्ने पार्टीलाई। प्रहरीका अनुसार गत अक्टोबरमा पर्व विशेषमा नेपाल आउनेको संख्या 23,000 को थियो। सोही समयावधिमा 25,000 मानिस भारत पसे। चाड मान्न आएकाहरू पनि चुनावको पर्वाह नगरी भारत फर्किरहेका छन्। कोही चाहिँ चुनावको बहाना पारेर परिवारलाई भेटघाट गर्न आउने पनि भेटिन्छन्। तिनै मध्येका हुन् डडेलधुराका राजु बोहरा। खासै गरेर हामी भोटै हाल्न आया हौ, ड्युटी छोडेर केही दिनको लागि यसो छुट्टी गरेर भोट हाल्न आए। चुनावी माहौल तीव्र भइरहँदा रोजगारीका लागि भारत जानेको संख्या रोकिएको छैन। चुनावी एजेण्डामा युवा स्वरोजगारका मुद्दा पटक पटक उठाइए पनि कार्यान्वयन हुन नसक्दा युवा स्वदेश नअट्किएका मात्रै हैनन्, उनीहरूमा राजनीति प्रतिको वितृष्णा बढ़िरहेको देखिन्छ। केहीमा भने युवा नेतृत्व आए आफ्ना समस्या सम्बोधन होला भन्ने आशा पनि छ। रेडियो कान्तिपुरका लागि सहकर्मी इन्द्र लक्ष्मी घिमिरेका साथमा सरिता थारू। गौरीफण्टा नाकाबाट भारत जाने युवाहरूको लर्को सम्बन्धी रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आसन्न निर्वाचनमा बर्दियामा प्रतिनिधि सभातर्फ प्रमुख दलका उम्मेद्वार मध्ये अधिकांश नयाँ अनुहारका छन्। थारू समुदायको बढ़ी बसोबास रहेको मध्ये एक जिल्ला बर्दिया सत्तारूढ़ गठबन्धन एमाले र रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार आफ्नो जनमत जोगाउँदै संघीय संसदमा आउने प्रयास गरिरहेका छन्।
अधिकांश उम्मेद्वारले नयाँ भन्दा पनि पुरानै एजेण्डा उठाएका छन्। बर्दिया क्षेत्र नम्बर 1 मा 2074 सालको निर्वाचनमा वामपन्थी नेता वामदेव गौतमलाई झण्डै 800 भोटको अन्तरमा पराजित गरेपछि चर्चा बटुलेका नेपाली कंग्रेसका सञ्जय कुमार गौतम फेरि एकपटक चुनाव जित्ने रणनीतिमा छन्। माओवादी केन्द्र र एकीकृत समाजवादी सहितको समर्थन पाएका गौतमलाई पार्टीभित्रको असन्तुष्टि सम्बोधन गर्दै गठबन्धनको मत प्राप्त गर्नुपर्ने दबाव परेको देखिन्छ। अघिल्लो पटक वामपन्थी गठबन्धनका उम्मेद्वारलाई हराएका उनी गौतम अहिले अन्य वामपन्थी दलहरूसँग मिलेर चुनावी प्रतिस्पर्धामा उत्रिएका हुन्। गठबन्धनलाई मतदाताले स्वीकार्ने क्रम बढेको दावी गर्दै गौतमले भने, गठबन्धनमा चुनाव लड्ने कुरा त्यति सहज त होइन, अप्ठ्यारै हुन्छ। सँगसँगै मत माग्नुपर्छ आफ्नो लागि पनि र नेकपा माओवादीको लागि पनि माग्नु पर्दाखेरि साथीहरूको, तर यो समयको परिस्थितिको उपज हो, यसलाई हामीले सहज रूपले लिएका छौं। अब जनतामा त्यो तयारी भइसक्यो, अब जनता तयार छन्। एमालेका लक्ष्मण गेवाली गठबन्धनलाई पराजित गर्न आफ्नो राजनीतिक पृष्ठभूमि र स्वच्छ छविको प्रभावका आधारमा अघि बढेका छन्। उनी पहिलो पटक सांसद बन्ने अभियानमा छन्। नेकपा एमालेले अन्य क्षेत्रमा उठाए जस्तै गेवालीले पनि स्थायित्व र समृद्धिकै नारालाई बढी महत्व दिएका छन्। हामीले यहाँ विजय प्राप्त गरिसकेपछि यहाँका जनताको समस्याको निम्ति, यहाँको विकासको निम्ति, यहाँको निर्माणको निम्ति, यहाँको समृद्धिको निम्ति हामी लाग्नेछौँ। आगामी सरकार एमालेको समृद्धि र विकासको निम्ति एमाले अगाडि आउनुपर्छ। गेवालीले कंग्रेस माओवादीको चुनावी तालमेलबाट रुष्ट जनमतलाई आफ्नो पक्षमा तान्ने यत्न गरिरहेका छन्। यो क्षेत्रमा नागरिक उन्मुक्ति पार्टीका ठाकुर सिंह थारू, जनता समाजवादी पार्टीका रेशम बहादुर खत्री, राप्रपाका सूर्यबहादुर सिंह, नेमकिपाका हरिलाल न्यौपाने, जनमत पार्टीका सोहरा पठान, नेशनलिस्ट पिपल्स पार्टीका राम रतन थारू, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवेश भूषाल र स्वतन्त्र उम्मेद्वार देवी प्रसाद तिवारी पनि प्रतिस्पर्धामा उत्रिएका छन्। जातीय मतलाई जोगाउन नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार थारूले निकै प्रयास गरिरहेका छन्। सो पार्टीले थारू समुदायको आन्दोलन र संविधानमा आफूहरूको असन्तुष्टि लगायत विषयलाई महत्वका साथ उठाएको छ। नागरिक उन्मुक्ति पार्टीका नेता एवं प्रदेश सभाका उम्मेद्वार धर्मबहादुर चौधरीले भने, विकास हुन नसक्नुको कारण अहिले नेपालमा 125 जातका मान्छेहरू बस्छन्। उहाँहरूको कल्चरलाई एक्सेप्ट गर्न नसक्नु छ, जसलाई नेताहरूले भड्काउन खोजिरहेछन्। त्यसलाई हामी ब्यालेन्समा ल्याउन चाहन्छौँ। त्यसलाई हामी न्याय भन्ने परिभाषा दिएछौँ। अहिले गरीब श्री रेशमलाल चौधरी लगायतका धेरै थारू समुदायका मान्छेहरूलाई जुन मुद्दा लागेछ हो, त्यसैले उहाँहरूले न्याय पाउनुपर्छ र सम्पूर्ण नेपाली न्याय पाउनुपर्छ। न्यायको कुरा गर्छौँ। बर्दिया क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाका लागि प्रतिस्पर्धा गरिरहेका माओवादी केन्द्रका सुरेश पन्थ, एमालेका पंकज सिंह राठौर र राप्रपाका विनय रावल पहिलो पटक सांसद बन्ने आकांक्षा राखेर मतदाता माझ पुगिरहेका छन्। स्थानीय तहको निर्वाचन नतिजालाई हेर्दा केही सहज महसुस गरेका माओवादी केन्द्रका उम्मेद्वार पन्थ भन्छन्, किन पूर्ण विश्वास छु भने जनतामा अहिले घर दैलो करिब करिब सबै वडामा म करिब करिब मेरो क्षेत्रको सबैमा पुगिसके। जनतामा विश्वास र एउटा उमङ्ग के छाएको छ भने यो एउटा राष्ट्रिय एकताका निमित्त र संविधानको रक्षाका लागि अब पटक पटक चरण चरणका आन्दोलन र चरण चरणका निर्वाचनले गर्दा यो राष्ट्रिय सहमति नै हो भन्दाखेरि जनताहरूको उत्साह देख्दा म जित्छु जस्तो लाग्छ। मलाई म जनताप्रति पूर्ण विश्वास छु। एमालेका राठौर स्थानीय मुद्दा सम्बोधन गर्न आफू सक्षम भएको दावी सहित संसदीय निर्वाचनको यात्रामा छन्। एमाले र गठबन्धनका उम्मेद्वारलाई टक्कर दिन केही महिना अघि कंग्रेस छाडेर राप्रपा प्रवेश गरेका विनय रावल प्रतिस्पर्धामा उत्रिएका छन्। कंग्रेसको जनमत आफ्नो पक्षमा आउने दावी गर्दै उनले भने, हाम्रा साधारण बर्दियाली मेरा पुराना पार्टीका साथीहरू तर्सित भएर डर मानेर उहाँहरू मसँग अहिले भेट्न चाहिरहनु भएको छैन। तर मलाई विश्वास छ उहाँहरूले आत्माबाट चाहिँ मलाई चाहिरहनु भएको छ र मतपेटिका अगाडि पुग्ने बेलामा चाहिँ उहाँले चाहिँ विनय रावललाई अवश्य न्याय गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। नेपाल मजदुर किसान पार्टीका धर्मराज जैसी आचार्य, लोसपाका अनिरुद्ध आर्य, राष्ट्रिय स्वतन्त्र पार्टीका ओम प्रकाश बसौला, स्वतन्त्र उम्मेद्वार रामप्रसाद आचार्य र लालवीर चौधरी पनि उम्मेद्वार छन्। स्वतन्त्र उम्मेदवारी दिएका लालवीर चौधरी नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीका बुबा हुन्। मतदाताको मन जित्न स्थानीय एजेण्डाका लागि बर्दियाका सबैजसो उम्मेद्वारले नयाँ भन्दा पनि पुरानै एजेण्डालाई प्राथमिकता दिएका छन्। बाढी र नदी कटानको नियन्त्रण, वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षति न्यूनीकरण र किसानका मुद्दा उनीहरूको रोजाइमा परेको हो। रेडियो कान्तिपुरका लागि सहकर्मी कमल पन्थीका साथमा अनिल बोगटी, बर्दिया। कान्तिपुर सविस्तार। दार्चुलाको नौगाड गाउँपालिकामा नेकपा एमाले र सत्ता गठबन्धनका कार्यकर्ता बीच झडप भएको छ। झडपका क्रममा गठबन्धनका जयभान सिंह धामी घाइते भएका छन्। नौगाड गाउँपालिकामा धामीमाथि एमालेका कार्यकर्ताबाट सामूहिक आक्रमण भएको दार्चुला प्रहरीले बताएको छ। जिल्लामा उपचार हुन नसकेपछि धामीलाई धनगढ़ी रेफर गरिएको प्रहरीले जनाएको छ। आक्रमणमा परेका धामी नेकपा माओवादी केन्द्र दार्चुला काठमाडौँ सम्पर्क समन्वय समितिका अध्यक्ष हुन्। एमालेका कार्यकर्ताले धामीमाथि सामूहिक आक्रमण
गरेको माओवादी केन्द्रका नेता तारा दत्त भट्टले आरोप लगाउनुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र सत्ता गठबन्धनका चुनाव प्रचार टोली बीच झडप भएको छ। चुनाव प्रचारको क्रममा रहेको रवि लामिछाने र गठबन्धनको टोली बीच चितवनको कुरिन्टार नजिक झडप भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका चितवनका अध्यक्ष धर्मेन्द्र सापकोटाका अनुसार चुनाव प्रचार प्रसारका लागि आफ्ना समर्थक चढ़ेको गाड़ीमा गठबन्धनका कार्यकर्ताले आक्रमण गर्दा गाड़ीको अगाडिको सिसा फुटेको छ। लामिछानेका समर्थकले आफ्ना समर्थकतिर हात देखाउँदै घण्टी बजाएपछि भनाभन भएको कांग्रेस चितवनका पूर्व सभापति जीत नारायण श्रेष्ठले बताउनुभयो। औषधि व्यवस्था विभागले नेपालमा उत्पादित 2 कम्पनीका औषधिहरू बिक्री वितरणमा रोक लगाएको छ। विभागले आज सार्वजनिक सूचना जारी गर्दै रूपन्देहीको तिलोत्तमा स्थित बायोगेन रेमेडिज प्रणालीले उत्पादन गरेको बायोकल डिक्याल्सियम कार्बोनेट एन्ड भिटामिन 3D3 ट्याब्लेट र काठमाडौँ स्थित लोमस फार्मास्युटिकल्स प्रणालीले उत्पादन गरेको अस्बिट भिटामिन सी ट्याब्लेट बिक्री वितरणमा रोक लगाएको हो। ती कम्पनीले उत्पादन गरेका औषधिहरूको गुणस्तर परीक्षणमा कैफियत भेटिएको भन्दै बजारबाट फिर्ता गर्न विभागले निर्देशन दिएको हो। बजार अनुगमनको क्रममा संकलन गरिएका औषधिको नमूना परीक्षण गर्दा गुणस्तरहीन रहेकाले बिक्री वितरणमा रोक लगाएको विभागले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। संगठित संस्थाले गाब्ने गाबिने वा प्राप्तिका सबै काम प्रारम्भिक सम्झौता गरेको 6 महिनाभित्र सम्पन्न गर्नुपर्ने भएको छ। तोकिएको समयमा मर्जर तथा एक्विजिसन प्रक्रिया पूरा नगर्ने कम्पनीलाई धितोपत्र बोर्डले कारवाही गर्ने भएको हो। बोर्डले बिहिबारदेखि लागू गरेको धितोपत्र दर्ता गरिएका संगठित संस्था एक आपसमा गाब्ने गाबिने तथा प्राप्ति सम्बन्धी निर्देशिका 2079 मा सो व्यवस्था उल्लेख गरिएको छ। निर्देशिकामा 6 महिनाभित्र प्रक्रिया पूरा नगरे संस्थाका संचालक समिति जवाफदेही हुने व्यवस्था छ। एकाध बाहेक सबै मर्जर पूरा हुनका लागि 6 महिना भन्दा बढ़ी समयावधि लाग्दै आएको छ। यस्तै मर्जर तथा एक्विजिसन प्रक्रिया शुरू गर्नु अघि बोर्डको स्वीकृति लिनुपर्ने व्यवस्था पनि निर्देशिकामा छ। मर्जर तथा एक्विजिसनमा जाने सूचीकृत संस्थाको शेयर कारोबार अब 15 दिन मात्र रोका हुने भएको छ। निर्देशिकामा गाब्ने संस्था वा प्राप्ति गर्ने संस्था र गाविने संस्था वा लक्षित संस्थाको शेयर मिलान, धितोपत्र पुनः दर्ता, धितोपत्रको अभौतिकीकरण तथा सूचीकरण लगायत कार्यका लागि बढ़ीमा 15 कार्यदिन शेयर कारोबार रोका राख्नुपर्ने व्यवस्था गरिएको छ। हुने साताको पहिलो दिन आज धितोपत्र बजार दोहोरो अंकले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 10.54 अंकले घटेर 1883.16 बिन्दुमा झरेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि केही गिरावट आएको छ। नेप्सेमा आज कुल 225 कम्पनीका 18,045 कारोबारबाट 2,28,000 किता शेयर किनबेच भए, जस अन्तर्गत 77 करोड़ 49 लाख 11,000 रूपियाँ बराबरको कारोबार भयो। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 12 वटा उपसमूहको परिसूचक घटेको छ। होटल तथा पर्यटन उपसमूहको परिसूचक भने 15 अंकले बढ़ेको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। आसियान मुलुकलाई लिएर चीन तथा अमेरिका बीच खिचातानी बढ़ेको छ। चीनिया राष्ट्रपति सी जिनपिङको आक्रामक विदेश नीतिको प्रभाव दक्षिण पूर्वी एसियामा प्रष्ट देखिएसँगै अमेरिकासँग दूरी बढ्न थालेको हो। बेजिङको ताकत बढ़ेसँगै सो विषय अमेरिकाका लागि टाउको दुखाइको विषय बनेको छ। चीनले भने अमेरिकाले विश्वासघाती कूटनीतिक वातावरण सिर्जना गरेको आरोप लगाउँदै आएको छ। कुनै समय एसिया प्रशान्त क्षेत्रमा कूटनीतिका लागि अहम मानिने आसियान समूहको प्रभाव पछिल्लो समय कम हुँदै गएको छ। अब खेल समाचार। 8औं संस्करणको T20 विश्वकप क्रिकेटको उपाधि इंग्ल्याण्डले जितेको छ। अस्ट्रेलियाको मेलबर्न क्रिकेट मैदानमा भएको फाइनल खेलमा पाकिस्तानलाई 5 विकेटले हराउँदै इंग्ल्याण्डले दोस्रो पटक उपाधि कब्जा गरेको हो। इंग्ल्याण्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 137 रन बनाएको थियो। पाकिस्तानले दिएको 138 रनको लक्ष्य इंग्ल्याण्डले 6 बल बाँकी रहँदै 5 विकेट गुमाएर पूरा गर्यो। इंग्ल्याण्डको जितमा वेन स्टोक्सले अभिजित 52 रन जोडे। जस बटलरले 26 र ह्यारी ब्रुकले 20 रनको योगदान गरे। पाकिस्तानका ह्यारिस रौफले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानको इनिङ्स माथिल्ला क्रमका ब्याट्सम्यान नचल्दा कम रनमै प्याक भएको थियो। सान मसुदले 38 र कप्तान बाबर अजामले 32 रन जोड्न बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। सहदब खानले 20 रन जोडे। बलिङतर्फ इंग्ल्याण्डका साम करनले 4 ओभरमा 12 रन खर्चेर 3 विकेट लिए। उनी फाइनलका प्लेयर अफ द म्याच र प्लेयर अफ द सिरिज घोषित भए। इंग्ल्याण्डको यो दोस्रो T20 विश्वकप उपाधि हो। यसअघि सन् 2010 मा इंग्ल्याण्डले अस्ट्रेलियालाई पराजित गर्दै पहिलो
T20 विश्वकपको उपाधि जितेको थियो। सन् 2009 को T20 विश्वकप विजेता पाकिस्तानको भने फाइनलमा यो दोस्रो हार हो। अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौं। तबसम्मका लागि सूरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।